नेपाली सेनाको कडा एक्सन, कालापानीमा युद्ध सुरु। भारतीय सेना नेपाल छिर्ने बित्तिकै नेपाली सेनाले गर्यो यस्तो हमला। भारतीय सेनाहरू भागाभाग। नेपाली सेनालाई सल्युट छ। 3 करोड नेपालीले हेर्नै पर्ने भिडियो। यो भिडियोलाई सक्दो सेयर गरौँ। कालापानी नजिक सशस्त्र प्रहरीको बीओपी स्थापना। दार्चुलाको छाङरुङमा सशस्त्र प्रहरी बलको बोर्डर आउटपोस्ट बीओपी स्थापना भएको छ। भारतले भूमि अतिक्रमण गरी सडक बनाएको क्षेत्रदेखि नजिक सशस्त्र प्रहरीले उपस्थिति जनाएको हो। बुधबार सशस्त्र प्रहरीको कार्य एवं सीमा सुरक्षा विभागका प्रमुख एआईजी नारायण बाबु थापाको उपस्थितिमा सशस्त्र प्रहरीको बीओपी स्थापना भएको जनाइएको छ। नेपाली सेनाको M16 हेलिकप्टर मार्फत थापासहित गृहमन्त्री रामबहादुर थापा, बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई लगायतको टोली दार्चुला पुगेको थियो। दार्चुला सदरमुकामको नेपाली सेनाको ब्यारेकमा हेलिकप्टर अवतरण गरिएको थियो। त्यहाँबाट सशस्त्र प्रहरीको 12 जनाको टोलीलाई छाङरुङमा लगिएको थियो। जम्मा 25 जनालाई अहिले बीओपीमा राख्दैछौँ, अरूलाई भोलि पठाउनेछौँ, सशस्त्र प्रहरीका एक अधिकृतले अनलाइन खबरसँग भने। बन्दोबस्तीका सामान पनि सबै पुगिसकेको छैन। विवादित कालापानी क्षेत्रबाट 12 किलोमिटर बीओपीको नेतृत्व सशस्त्र प्रहरी निरीक्षक लिली बहादुर चन्दले गर्दैछन्। यही ठाउँमा नेपाल प्रहरीको चौकी पनि छ। यद्यपि 12 महिना सुरक्षाकर्मीको उपस्थिति भने यहाँ हुने गरेको छैन। छाङरुङमा भाडाको घरमा बीओपी स्थापना गरिएको हो। चाँडै सशस्त्र प्रहरीले अस्पताल सहितको भौतिक संरचना बनाउन थाल्ने पनि जनाइएको छ। लिपुलेकमा नेपाली भूमि अतिक्रमण गरेर भारतले तिब्बतको मान सरोवर जोड्ने सडक बनाएपछि नेपालमा आक्रोश बढेको देखिन्छ। लालपूर्जा नेपाली खेत भारतमा। पछिल्लो पटक खोलाको बहाव सरेसँगै सीमा स्तम्भ पनि नेपालतर्फ च्यापेर सारिएकाले 60 परिवारको करिब 50 बिघा खेत गुम्यो। धनुषाको मुखियापट्टी मुसर्निया गाउँपालिकाको चोरापाखर जमुनी नदी किनारको फुलहर घाटमा नयाँ सीमा स्तम्भ राखिएपछि नेपालको खेत भारततर्फ परेको छ। पुस्तौँदेखि भोगचलन गर्दै आएको खेत पारी परेपछि स्थानीय समस्यामा परेका छन्। धनुषाको मुखियापट्टी मुसहरनिया स्थित मायाशङ्कर यादवको खेतमा 2076 माघमा राखिएको 891/2 नम्बरको मजौला सीमा स्तम्भ हातमा लालपूर्जा भए पनि जग्गा भारतमा परेको स्थानीय मायाशङ्कर यादव खुलाउँछन्। खेतको बीचमा 289/2 नम्बरको मजौला सीमा स्तम्भ गाडिएको छ। उनले भने भारततिर परेको 11 कट्ठाभन्दा बढी जग्गा भोगचलन गर्न वञ्चित भएको छु। उनको किता नम्बर 434 र 435 खेतीयोग्य जग्गा छ। भारततर्फ परेको जग्गाको मालपोत भने नेपाल सरकारलाई नियमित बुझाउँदै आएको उनले बताएका छन्। यो क्षेत्रमा पछिल्लो पटक 2076 माघमा सीमा निर्धारण गरिएको थियो। नेपाल भारत प्राविधिकको टोलीले सीमा स्तम्भ नेपालतर्फ अतिक्रमण गरी राखिदिएको स्थानीय बताउँछन्, जसका कारण यहाँका 60 परिवारको खेत भारततिर परेको छ। पहिला नदी नै सीमा भए पनि बहावले क्षेत्र परिवर्तन गरेपछि राखिएको सीमा स्तम्भ 60 मिटरभन्दा बढी नेपालतर्फ च्यापिएको छ। लालपूर्जामा खेत नेपालको भए पनि सिमानाले भारतीय भूमि बनाइएको छ। स्थानीय बब्लु यादवले भने बीच खेतमै सीमा स्तम्भ राखेपछि जोतभोग गर्न भारतीय प्रहरीले रोक लगाएको छ। आफ्नै खेतको अनाज काट्दा भारतीय सुरक्षाकर्मीको धम्की र दुर्व्यवहार सहनु परेको छ। सिमानामा नयाँ स्तम्भ राख्दा पुस्तौँदेखि खेती गर्दै आएका मुखियापट्टी मुसहरनिया 2 का 60 परिवारको 50 बिघाभन्दा बढी खेत भारतमा परेको उनीहरूको भनाइ छ। खाद्य अधिकारको क्षेत्रमा काम गर्दै आएकी
फियान नेपालका मध्य प्रदेश प्रमुख नन्दिनी यादवका अनुसार 5 पुस्तादेखि भोग चलन गर्दै आएका गाउँलेको खेत भारततर्फ गएपछि 60 मध्ये 26 परिवारले खेतीयोग्य जमिन पूर्ण रूपले गुमाएका छन्। यस्तै चोरा पाखर फुलहर घाटमा शिलान्यास गरिएको झोलुङ्गे पुलको योजना अलपत्र परेको छ। निर्माणमा भारतीय सशस्त्र सीमा बलका सुरक्षाकर्मीले अवरोध गरिरहेका छन्। जमुनी नदीमा पुल बनाउन गाउँपालिकाले 49 लाख बजेट विनियोजन गरेको थियो। 32 मिटर लम्बाइको झोलुङ्गे पुलको निर्माण गर्न एसएसपीले रोकेको पुल निर्माण उपभोक्ता समितिका अध्यक्ष धनवीर यादवले बताए। सीमा क्षेत्रबाट करिब 50 मिटरभित्र नदीको वारिपारी नेपाली भूमिमा पुल बनाउन निर्माण सामग्री खसालेपछि भारतीय सुरक्षाकर्मीले बनाउनै नदिएर रोकिदिएको छ। उनले भने, भारतीय सुरक्षाकर्मीले सबै कागजात माग गरे, हामीले बुझायौँ। कागज बुझाएको महिना दिन भयो, बनाउन दिएको छैन। जमुनी खोलाका कारण किसानलाई खेत आवत जावतमा समस्या परेपछि पुलको योजना बनाइएको गाउँपालिकाका अध्यक्ष मनोज यादवले बताए। पुल शिलान्यास गरे पनि भारतीय पक्षको अवरोधका कारण निर्माण कार्य अगाडि बढाउन सकेका छैनौँ, उनले भने। धनुषाका सशस्त्र प्रहरी उपरीक्षक प्रकाश कुमार सुवेदीले यसबारे नेपाली सुरक्षा निकायमा जानकारी आएको बताए। उनका अनुसार उक्त पुल निर्माण हुने क्षेत्र भारतीय पक्षले आफ्नो भूमिमा परेको दाबी गरेका छन्। पुल निर्माणको लोकेसन भारतीय पक्षले आफ्नोमा परेको दाबी गरेको छ, तर यो विषयमा छलफल भएको छैन, उनले बताएका छन्। सहायक प्रमुख जिल्ला अधिकारी प्रदर्शनी कुमारीले पुल निर्माणमा हस्तक्षेपबारे कुनै जानकारी नआएको बताइन्। तेइस जिल्लाका 71 ठाउँमा सीमा विवाद। कालापानी र लिपुलेकसहित नेपाल भारत सीमामा 71 स्थानमा सीमा विवाद। भारतसँग जोडिएको 26 मध्ये 23 जिल्लामा सीमा समस्या छ। डडेलधुरा, बैतडी र धनुषामा मात्र सीमा अतिक्रमणका घटना देखिएका छैनन्। दार्चुलादेखि ताप्लेजुङसँग गरी भारतले 60,627 हेक्टर मिचेको छ। सीमाविद बुद्धिनारायण श्रेष्ठको पुस्तक सीमा सङ्ग्रामका अनुसार नेपाल र भारतबीच 1,850 किलोमिटर सीमा जोडिएको छ। त्यसमध्ये 606 किलोमिटर विवादित छ। नापी विभागका पूर्व महानिर्देशक पुण्य प्रसाद ओलीका अनुसार सन् 1856मा भारतले सीमा मिच्न थालेको हो। सुगौली सन्धि अनुसार काली नदी सीमा हो। भारतले 30 किलोमिटर पूर्व कृत्रिम नदी बनाई त्यसलाई काली भन्न थाल्यो। खास कालीलाई कुटी एन्ती नामाकरण गर्यो। त्यसबाट नेपालले सामरिक क्षेत्र कालापानी, लिपुलेक र लिम्पियाधुरा उता परेको देखाइयो। कालापानी र लिपुलेकको स्वामित्व नेपालले दाबी गर्दै आए पनि लिम्पियाधुरालाई चुपचाप त्यागिदिएको थियो। भारतले पनि ती भूभागलाई आफ्नो नक्सामा राख्दै आएको छ। भारतले कुटिएन्ती भन्दै आएको नदीलाई नयाँ नक्सामा काली लेखेको छ। कालापानी लिपुलेकको 62 वर्ग किलोमिटर क्षेत्रफल छ। 310 किलोमिटर लिम्पियाधुरा क्षेत्रको कब्जा गरेको छ। कालापानी पछि सुस्ता क्षेत्र बढी समस्याग्रस्त छ। भारतले त्यहाँको 14,000 भन्दा बढी हेक्टर जमिन मिचेको छ। कञ्चनपुरको ब्रह्मदेवी मण्डी, पूर्णागिरी, टनकपुर जलाशय क्षेत्र, टनकपुर ब्यारेज, बनबासा गड्डा चौकी क्षेत्र, शारदा ब्यारेज, शुक्लाफाँट, परासान, खड्का ककडमा पनि सीमा विवाद छ। कैलालीको सती, बिरानाला, बर्दियाका मनाउ, टपरा, खैरी, मुर्तिया, मानपुर, भीमापुर क्षेत्र भारतीय अतिक्रमणमा पर्दै आएका छन्। बाँकेका सन्तलिया, होलिया, नरैनापुर, लक्ष्मणपुर बाँध विवाद सुल्झिएको छैन। दाङको कोइलबासा, कपिलवस्तुका कृष्णनगर, ठण्डा नदी किनारमा सीमा समस्या छ। यस्तै दानव नदी, रसिवाल, खुद लोटन बाँध, सुनौली नाका, सुस्ता, नरसाही, वाल्मिकी आश्रम, दारानाल, दारीचुरे सीमा क्षेत्र विवादमा छन्।
पर्साका, ठोरी, सिमरिया, लक्ष्मीपुर, पिप्रा, वीरगञ्ज, सिर्सिया, गौर, जमुना गाउँ सीमा क्षेत्र भारतले अतिक्रमण गरेको छ। त्रिभुवन नगर, सङ्ग्रामपुर, हथियौल, माडर, चन्द्रगञ्ज, ठाडी, सुरुवापट्टीमा विवाद छ। सप्तरीका, लिलाठी, सखडा, छिन्नमस्ता, कुनौली र भारतहमा अतिक्रमण भएको छ। विष्णुपुर, शिवनगर, लालपट्टी, गोविन्दपुर, तिलजा, मोहनिया, सरबाहा, गोबरगाडामा पनि सीमा समस्या छ। सुनसरीको कटैया, भण्टाबारी, हरिनगरिया, शिवगञ्ज, साहेबगञ्ज, पकरिया, झुबब, भीमनगर, मौजामा सीमा समस्या छ। त्यस्तै मोरङको बुद्धनगर, जोगबनी, रङ्गोली, चोप्राहा, रानी, बक्राहा, लुना नदी, चुनीमाडीमा विवाद छ। झापाका पाठामारी, मेचीगाउँ, महेशपुर, मेचीपुल, भद्रपुर, गलगलिया, काँकडभिट्टा, बारिसजोत, मदनजोत, नकलबन्दा, बाहुनडाँगी तथा इलामका चित्रे डाँडा, पशुपतिनगर, झिझिया भन्ज्याङ, माने भन्ज्याङबाट सन्दकपुर जाने बाटो, माने भन्ज्याङ, सन्दकपुर, जौबारी डाँडा अतिक्रमणमा परेको छन्। कालपखरी, चाङथुङ, फालेलुङ, ताप्लेजुङ सीमा क्षेत्रमा डाँडो, चिवा भन्ज्याङ, टिम्बा पोखरी, मेगना, तुमलिङ सीमा विवादमा छ। भारतले 10 गजा अतिक्रमण सीमा स्तम्भ गायब पार्ने काम समेत गर्दै आएको छ। सीमा सम्बन्धी अध्येता रतन भण्डारीले नदी-नाला भएको क्षेत्र बढी विवादमा रहेको बताए। उनका अनुसार नदीको प्राकृतिक बहाव परिवर्तनसँगै सीमामा विवादित उत्पन्न हुँदै आएका देखिन्छ। तत्कालीन राजा वीरेन्द्रको निर्देशनमा सुस्ता र कालापानीमा सीमाङ्कन रोकिएको बताएका छन्। सुस्तामा हाम्रो र भारतीय पक्षको कचकच भयो उनले भने। अनि राजाले नै जहाँ पिल्लर छ त्यहाँको मात्र कन्स्ट्रक्सन हुनु भन्ने निर्देशन दिनुभयो। हामीले सुस्ता र कालापानीमा काम रोक्यौँ। सन् 1981मा नेपाल भारत संयुक्त सीमा कमिटी बन्यो। कमिटीले देशभरकै सीमा व्यवस्थित गर्न थाल्यो। जब सुस्तामा पुग्यो विवाद आयो। त्यसपछि तत्कालीन राजाको हस्तक्षेपमा विवादित क्षेत्रको कामै भएन। सन् 2014मा आएर बाउन्ड्री वर्किङ ग्रुप BWG गठन गरेर सीमाङ्कन भइरहेको छ। ओलीका अनुसार त्यसपछि 10 गजा कायम गर्न र भत्कै बिग्रेका पिल्लर बनाउन टोली केन्द्रित भयो। कालापानी र सुस्ताका विषयमा दुवै देशका सचिव स्तरबाट समाधान गर्ने सहमति भए पनि कार्यान्वयन नभएको उनले बताएका छन्।